हिजो हामीले पढेको चाहिँ अकाउन्टको हजुर गरेको सर आज पनि आज पनि अकाउन्ट गरेर त्यो च्याप्टर हिजोको च्याप्टर सकाउने हुन्छ आज। अनि अपरेसनको लागि प्र्याक्टिस गर्दै गरेछ कि छैन? स्क्रिन देखिएको छ? देखियो सर। यो हाम्रो अकाउन्टको छ है, कस्ट भोल्युम प्रफिटको लास्ट केस। हजुर कि जस्तो लाग्यो, आवाज ब्याकग्राउन्डबाट आवाज आइरहेछ। म्युट गरिदिनु भाइहरु। मैले म्युट त गर्दिन। यो हाम्रो नर्मल कर्भ वाला केस छ है, जुन हामीले फर्स्ट सेममा स्ट्याटमा गरेका थियौं। अब आज पनि हामी कस्ट भोल्युम प्रफिट, हिजो हामीले लिनियर प्रोग्रामिङ गरेको थियो अकाउन्टको। अब त्यसैमा कन्टिन्यू भएर आजको पनि जोडेर 30 मार्क्समा आउँछ है। यदि 15 भयो भने चाहिँ छुट्टै आउँछ, 30 मा आयो भने दुवै जोडेर आइरहेछ। यो 19 मा 18 मा 20 मा यसरी नै आइरहेछ, यो जोडेर आइरहेछ। ल अब हामीले कस्ट भोल्युम प्रफिटमा 4 वटा केस पढ्नुपर्छ भन्यो र अगाडि पढेको दुईटा चाहिँ पास्ट डेटालाई बेस बनाएको हुनाले त्यो एक्चुअल भयो। र त्यस पछाडि हामीले हिजो पढ्यौं लिनियर प्रोग्रामिङ र आज हामी पढ्छौं सीवीपी एनालाइसिस अन द रिस्क एन्ड अनसर्टेनिटी। र यो चाहिँ हामी फ्युचरको लागि प्रेडिक्सन गर्छौं। फ्युचरमा अब आउने वर्षमा प्रफिट म्याक्सिमाइज अथवा कस्ट मिनिमाइज हुनको लागि दुईटा प्रोडक्ट कुन कम्बिनेसनमा हामीले बनाएर बेचेको अवस्थामा प्रफिट म्याक्सिमाइज अथवा कस्ट मिनिमाइज हुनेछ, त्यो हामीले हिजो गर्यौं। अब आजको केसमा यसरी नै फ्युचरमा अब हामी बीईपी सेल्स हुने चान्सेस कति छ, अब 1 लाख रुपैयाँ प्रफिट हुने चान्सेस कति छ, यसरी हामीलाई क्वेशनमा प्रोबेबिलिटीमा क्वेशन सोधिरहेको हुन्छ। अब आउने वर्षमा यति सेल्स हुने प्रोबेबिलिटी कति छ भनेर हामीलाई सोधिरहेको हुन्छ।
यति प्रफिट हुने प्रोबेबिलिटी कति छ भनेर हामीलाई प्रोबेबिलिटीमा सोधिरहेको हुन्छ, जुन हामीले फर्स्ट सेममा स्ट्याटमा गरे जस्तै गरी अब नर्मल कर्व बनाएर जेट टेबल हेरेर हामीले निकाल्नु पर्ने हुन्छ प्रोबेबिलिटी। र त्यसको लागि अब हामी यहाँ केही स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। र यहाँ पनि फ्युचर बेस हुने कारणले गर्दा र फ्युचर भनेको रिस्की र अनसर्टेन हुने भएको हुनाले हामी सीवीपी एनालाइसिस गर्दैछौँ अन्डर रिस्क एन्ड अनसर्टेनिटी केसको लागि। र यसको लागि केही स्टेप्सहरू हामी फलो गर्छौँ। यी स्टेप्सहरू युज गरेर पहिला हामीलाई चाहिने एक्स बार, पी बार, सिग्मा एक्स अनि प्रफिटको स्ट्यान्डर्ड डेभिएसन, सेल्सको स्ट्यान्डर्ड डेभिएसन हामी वर्किङ नोटको रूपमा निकाल्छौँ र यिनीहरूलाई नै युज गरेर हामी भ्याल्यु अफ जेटको फर्मुला लगाएर नर्मल कर्व बनाएर अब बीपी सेल्स हुने प्रोबेबिलिटी, यति प्रफिट हुने प्रोबेबिलिटी कति छ भनेर क्वेसनमा सोधेको हुन्छ, अनि त्यही हामी जेट टेबलबाट निकाल्छौँ। ल अब फर्स्ट स्टेपमा हेरौँ। सुरुमा हामी निकाल्छौँ क्याल्कुलेसन अफ एक्सपेक्टेड सेल्स अथवा यसलाई हामी एभरेज सेल्स भन्छौँ। नोटेसनमा एक्स बार लेख्दा पनि हुन्छ अथवा म्यू लेख्दा पनि हुन्छ। र यो निकाल्नको लागि हामी गर्छौँ समेसन सेल्स युनिट्स इन्टु प्रोबेबिलिटी। अब आउने वर्षमा यति युनिट सेल्स हुने प्रोबेबिलिटी यति छ भनेर क्वेसनमा दिएको हुन्छ, दुवै कोलम वाइज। अनि यो सेल्स युनिट्स क्वेसनमा दिएको सेल्स युनिट्स र प्रोबेबिलिटी मल्टिप्लाई गरेर समेसन गर्यो भने हाम्रो आउँछ एक्सपेक्टेड अथवा एभरेज सेल्स। र सेल्स युनिट्सलाई हामी एक्सले डिनोट गर्ने गर्छौँ, प्रोबेबिलिटीलाई हामीले पीले डिनोट गर्ने हो भने समेसन एक्स इन्टु पी गरेपछि आउँछ एक्सपेक्टेड सेल्स एक्स बार। र यसरी सेल्स निकालिसकेपछि हामी यसैलाई बेस बनाएर एक्सपेक्टेड प्रफिट अथवा एभरेज प्रफिट निकाल्छौँ। त्यसलाई नोटेसनमा पी बार लेख्दा पनि हुन्छ अथवा पाई लेख्दा पनि हुन्छ। र हामीलाई थाहा छ अगाडि हामीले पढेको प्रफिट निकाल्ने फर्मुला, कन्ट्रिब्युसन मार्जिनमा फिक्स कस्ट घटाएपछि हाम्रो प्रफिट आउँछ। अब यहाँ फ्युचरको लागि हुने कारणले गर्दा एक्सपेक्टेड एउटा वर्ड थप्छौँ। एक्सपेक्टेड प्रफिट निकाल्नको लागि कन्ट्रिब्युसन मार्जिन पनि एक्सपेक्टेड युज गर्नु पर्यो, माइनस फिक्स कस्ट गरेपछि हाम्रो प्रफिट आउँछ। र कन्ट्रिब्युसन मार्जिन क्वेसनमा डाइरेक्ट दिएको हुँदैन, अनि यो कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स युनिट्स इन्टु कन्ट्रिब्युसन मार्जिन पर युनिट गरेपछि टोटल कन्ट्रिब्युसन मार्जिन आउँछ। र हामीले यो सेल्स युनिट्स जुन एक्सपेक्टेड भनेको छ यो माथि निकालेको हुन्छ फर्स्टमा, अनि त्यही फर्स्टमा निकालेको एक्सपेक्टेड सेल्स युनिट्स फर्स्टको एन्सरलाई सिएमपियूले मल्टिप्लाई गरेर त्यसमा फिक्स कस्ट घटाएपछि हाम्रो आउँछ एक्सपेक्टेड प्रफिट। र त्यसपछि अब यो एक्सपेक्टेड सेल्सले अब आउने वर्षमा एभरेजमा यति सेल्स हुने छ भन्ने बुझाउँछ। तर फ्युचरको कुरा हो, ठ्याक्कै यति नै सेल्स हुन्छ भन्ने ग्यारेन्टी छैन। यसमा केही तलमाथि केही धेरै थोरै भेरिएसन आउन सक्छ र त्यो भेरिएसन दिन्छ हामीलाई स्ट्यान्डर्ड डेभिएसनले। यसैले थर्डमा हामी निकाल्छौँ क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड सेल्स युनिट्स। जुन माथि निकालेको सेल्स युनिट्स हो एक्सपेक्टेड सेल्स युनिट्स, त्यसको हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ, जसलाई नोटेसनमा हामी सिग्मा एक्सले डिनोट गर्ने गर्छौँ। र यो निकाल्ने फर्मुला हुन्छ समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर इन्टु प्रोबेबिलिटीको होल रुट गरेपछि आउँछ सिग्मा एक्स। अब यो एक्स भनेको क्वेसनमा दिएको हुन्छ, एक्स बार हामीले यहाँ फर्स्टमा निकालेका छौँ, अनि त्यो क्वेसनमा दिएको हरेक एक्सबाट हामीले फर्स्टमा निकालेको एक्स बार घटाउने एक्स माइनस एक्स बार आउँछ। र त्यो आएको एक्स माइनस एक्स बारलाई होल स्क्वायर गरेर प्रोबेबिलिटीले मल्टिप्लाई गर्ने धेरैवटा आउँछ, सम गरेपछि र त्यसको लास्टमा रुट गरेपछि हाम्रो आउँछ सिग्मा एक्स। यो भनेको अब आउने वर्षमा हामीले यति युनिट्स एभरेजमा सेल्स हुनेछ भन्ने एस्टिमेट गरेका छौँ भने साँच्चै नै यति नै हुन्छ भन्ने छैन। यसमा कतिले धेरै अथवा कतिले थोरैसम्म तलमाथि धेरै थोरै सेल्स हुन सक्छ, त्यो दिन्छ स्ट्यान्डर्ड डेभिएसनले। र सेम त्यही अनुसारले प्रफिटमा पनि क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड प्रफिट, हामीले माथि एक्सपेक्टेड प्रफिट निकालेको हुन्छ। अब यति नै प्रफिट हुन्छ भने ग्यारेन्टी हुँदैन, योभन्दा केही थोरै केही धेरै प्रफिट हुन सक्छ, कतिसम्मले भेरिएसन आउन सक्छ। त त्यसलाई हामी स्ट्यान्डर्ड डेभिएसन भन्छौँ। र सिग्मा पी निकाल्नको लागि भर्खरै निकालेको सिग्मा एक्सलाई सिएमपियूले मल्टिप्लाई गर्यो भने हाम्रो आउँछ स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड प्रफिट। र यो सबै वास्तवमा वर्किङ नोट्स हो हाम्रो यो 5औं स्टेपको लागि। र यहाँ हामी गर्छौँ नर्मल
प्रोबेबिलिटी डिस्ट्रिब्युसन एप्रोच, जहाँ हामी निकाल्छौँ भ्याल्यु अफ जेट। यदि सेल्स युनिट्स दिएर प्रोबेबिलिटी सोधिरहेछ भने एक्सले सेल्स युनिट्सलाई रिप्रेजेन्ट गर्ने कारणले गर्दा x - x बार बाई सिग्मा x वाला फर्मुला युज गर्छौँ। यदि क्वेसनमा प्रफिट हुने चान्सेस कति छ भनेर सोधेको छ भने त्यहाँ प्रफिट युज गर्नुपर्ने हुन्छ। त्यो बेला हाम्रो फर्मुला हुन्छ p - p बार बाई सिग्मा p। सेल्स युनिट्स दिएको छ भने x - x बार वाला फर्मुला युज गर्नु पर्यो। प्रफिट दिएको छ भने p - p बार डिवाइड बाई सिग्मा p वाला फर्मुला युज गर्नुपर्ने हुन्छ। वेयर जेट भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट, हामी टेबल हेरेर यसको भ्यालु निकाल्छौँ र x भनेको रिक्वायर्ड अथवा क्वेसनमै दिएको हुन्छ गिभन सेल्स युनिट्स, यति सेल्स हामी गर्न चाहन्छौँ भनेर दिइरहेको हुन्छ। x बार भनेको एक्सपेक्टेड सेल्स युनिट्स हामीले माथि निकालेकै भयो। p भनेको रिक्वायर्ड अथवा गिभन प्रफिट, जुन क्वेसनमा हामीलाई सोधिएको प्रफिट यो p हो, र p बार भनेको एक्सपेक्टेड प्रफिट हामीले माथि निकालेका छौँ। सिग्मा x भनेको स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स युनिट्स, सिग्मा p भनेको स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट। अनि क्वेसनमा यति सेल्स हुने प्रोबेबिलिटी कति छ, यो भन्दा धेरै सेल्स हुने प्रोबेबिलिटी कति छ, यो भन्दा कम सेल्स हुने प्रोबेबिलिटी कति छ, यति प्रफिट आउने प्रोबेबिलिटी कति छ, यतिले धेरै प्रफिट हुने प्रोबेबिलिटी कति छ, यो भन्दा कम प्रफिट हुने प्रोबेबिलिटी कति छ, यसरी हामीलाई प्रोबेबिलिटीमा सोधिरहेको हुन्छ। अनि यही नर्मल कर्भ बनाएर भ्यालु अफ जेटलाई हेल्प लिएर हामी निकाल्छौँ प्रोबेबिलिटीमा एन्सर। अब यसको लागि हामी एउटा क्वेसन गर्छौँ। अब यो माथिको त हाम्रो स्टेप्स हो, यो लेख्न पछि छुट्टै लेख्दा नि हुन्छ, अहिले हामी फाइल सेन्ड गरिहाल्छौँ। तर अब यो प्रब्लम चाहिँ हामीले गर्दै बुझ्नुपर्ने हुन्छ है, नभए बुझ्दैनौँ। यसको लागि पहिला क्वेसन हेरौँ होला। ल हाम्रो क्वेसन यस्तो किसिमको छ, 47 नम्बरको। The sales units and their probability expected by a sales manager of a company are as follows. Sales units अब आउने वर्षमा 10,000 युनिट्स सेल्स हुने प्रोबेबिलिटी 0.1 भनेको 10% छ भनेको, 15,000 सेल्स हुन सक्ने प्रोबेबिलिटी 0.3 अथवा 30% छ, 18,000 युनिट्स सेल्स हुन सक्ने प्रोबेबिलिटी 0.3, 19,000 युनिट्स सेल्स हुन सक्ने प्रोबेबिलिटी 0.2 र 20,000 सेल्स हुन सक्ने प्रोबेबिलिटी 0.1। त्यसै जुन सेल्स युनिट्स दिएको छ यसलाई x ले डिनोट गर्छौँ, जुन प्रोबेबिलिटी दिएको छ त्यसलाई हामीले p ले डिनोट गर्छौँ। त्यसैले x र p क्वेसनमा दिएको छ र मुनि गिभन दिएको छ द सेलिङ प्राइस पर युनिट अफ द प्रोडक्ट इज ₹10, SPPU दिएको छ 10 एन्ड भेरिएबल कस्ट पर युनिट VCPU दिएको छ ₹6। हामीलाई चाहिँ नि कन्ट्रिब्युसन मार्जिन हो, त्यही SPPU माइनस VCPU 10 - 6 गरेपछि CMPU आइहाल्छ ₹4। अन्त फिक्स कस्ट आएर ₹60,000 दिइरहेछ भने अब यो क्वेसनलाई बेस बनाएर हामीलाई निकाल भनेको हुन्छ एक्सपेक्टेड सेल्स युनिट्स x बार, एक्सपेक्टेड प्रफिट p बार, स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स युनिट्स सिग्मा x, स्ट्यान्डर्ड डेभिएसन अफ प्रफिट सिग्मा p। अनि यसपछि सोध्ने यो हो हाम्रो द चान्सेस अफ सेल्स बिङ लेस देन ब्रेक इभन सेल्स, BEP सेल्स भन्दा कम सेल्स हुने चान्स प्रोबेबिलिटी कति छ। द प्रोबेबिलिटी अफ सेल्स बिङ मोर देन 18,000 युनिट्स, 18,000 भन्दा धेरै सेल्स हुन सक्ने प्रोबेबिलिटी कति छ। द प्रोबेबिलिटी अफ प्रफिट बिङ मोर देन ₹6,000, यहाँ माथि चाहिँ सेल्स भनेको छ x बाट जानु पर्यो, यहाँ चाहिँ प्रफिट भनेको छ p बाट जानुपर्ने हुन्छ। ल हाम्रो क्वेसन अब यस्तो किसिमको छ भने अब यही क्वेसनलाई बेस बनाएर अब हामी यसको सोल्युसन गर्छौँ। यो चाहिँ अब हामीले कपीमा गर्दै जानुपर्ने हुन्छ, नभए बुझ्दैन है। ल हाम्रो क्वेसन नम्बर 47 को छ, पेज 184 को। हामीले क्वेसन पढ्दै गिभन टिप्यौँ। SPPU 10 दिएको छ, VCPU 6 दिएको छ, फिक्स कस्ट 60,000 दिएको छ। क्वेसन पढ्दै गिभन टिप है र दुईटा कोलम हामीलाई क्वेसनमा दिएको छ, सेल्स युनिट्स जसलाई हामी x ले डिनोट गर्ने गर्छौँ, प्रोबेबिलिटी जसलाई हामी PI ले डिनोट गर्ने गरेका छौँ। फर्स्ट कोलम र सेकेन्ड कोलम क्वेसन हो, x र PI हामी यहाँ मल्टिप्लाई गर्छौँ। 10,000 into 0.1 1,000, 15,000 into 0.3 4,500, 18,000 into 0.3 5,400, 19,000 into 0.2 3,800, 20,000 into 0.1 2,000। निकालौँ अनि यो सबै जोडेपछि हाम्रो आउँछ समेसन x into PI 16,700। यो नै हो हाम्रो एक्सपेक्टेड सेल्स युनिट्स।
ल फर्स्ट कोलम सेकेन्ड कोलम क्वेशनमा दिएको छ दुवै कोलम एक्स र प्रोबेबिलिटी मल्टिप्लाई गरेर सम गरेपछि आउँछ एक्सपेक्टेड सेल्स युनिट्स ल ए को आन्सर आउँछ एक्सपेक्टेड सेल्स युनिट्स एक्स बार समेसन एक्स इन्टु पीआई ए हाम्रो आन्सर भयो 16,700 युनिट्स अनि त्यो x माइनस x बार को होल स्क्वायर इन्टु पीआई को त्यो इन्डिभिजुअल प्रत्येकलाई गुणन गरेर निकालिएको छ होइन अब यो चाहिँ यसरी निकालेको हो यो x भनेको यो फर्स्ट कोलम माइनस x बार भनेको यो 16,700 यो 10,000 माइनस 16,700 को होल स्क्वायर गर्ने अनि त्यसपछि इन्टु प्रोबेबिलिटी 0.1 ले मल्टिप्लाई गर्ने 10,000 माइनस 16,700 गरौँ माइनस 6,700 आउँछ स्क्वायर गर्ने बेला माइनस आफै प्लस हुन्छ त्यसैले माइनस नराख्नु हुन्छ 6,700 को स्क्वायर गर्ने त्यसलाई प्रोबेबिलिटी 0.1 ले मल्टिप्लाई गरेपछि हाम्रो आउँछ 44,89,000 अब यही प्रोसेस सबैको निकाल्ने अब यहाँ 15,000 छ भने 15,000 माइनस 16,700 को होल स्क्वायर इन्टु प्रोबेबिलिटी भनेको 0.3 गर्ने यो आउँछ निकाल्दै जाउँ हरेकको फेरि 18,000 माइनस 16,700 को होल स्क्वायर इन्टु प्रोबेबिलिटी भनेको 0.3 यो आउँछ बुझेको हो बुझेको छ ल निकालौँ होला ल ए मा हामीले एक्सपेक्टेड सेल्स युनिट्स निकाल्यौं बी मा हामी निकाल्छौं एक्सपेक्टेड प्रॉफिट पी बार र पी बार निकाल्ने फर्मुला एक्सपेक्टेड सेल्स युनिट्स जुन भर्खरै निकालेको 16,700 त्यो माथिको अलिकति कुरा गरौँ न सर ल ल यो बुझेर सारो है कसरी आएको छ हैन त्यो त आफै गर्न लागेछ माथि खाली छौ ठीक छ र यो सबै जोडेपछि आउनेलाई चाहिँ भेरिएन्स हुन्छ है सिग्मा x को स्क्वायर समेसन x माइनस x बार को होल स्क्वायर इन्टु प्रोबेबिलिटी जोडेको चाहिँ हैन सर हजुर यो जुन 80,10,000 आइरहेछ त्यसलाई भेरिएन्स भन्छ सिग्मा x को स्क्वायर समेसन x माइनस x बार को होल स्क्वायर को इन्टु प्रोबेबिलिटी तर स्ट्यान्डर्ड डेभिएसन भनेको यसैको रुट भेरिएन्स भन्न नि पाइयो समेसन x माइनस x बार को स्क्वायर इन्टु p भन्न नि पाइयो हैन हजुर भयो सर यो एक्चुअली यो हामीले निकालेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको लागि हो
र बी मा हामीले एक्सपेक्टेड प्रॉफिट पी बार निकाल्ने हो भने प्रॉफिट भनेको कन्ट्रिब्युसन मार्जिन माइनस फिक्स कस्ट हो र कन्ट्रिब्युसन मार्जिन कसरी आउँछ त एक्सपेक्टेड सेल्स युनिट्स इन्टु सीएमपीयू गरेपछि आउँछ र एक्सपेक्टेड सेल्स युनिट्स भर्खर माथि निकाल्यौं 16700 इन्टु सीएमपीयू भनेको एसपीपीयू माइनस भीसीपीयू 10 माइनस 6 गर्दा 4 अनि फिक्स कस्ट छ माइनस 60000 गरेपछि हाम्रो आउँछ 6800 यो आयो पी बार एक्सपेक्टेड प्रॉफिट र सी मा हामीलाई सोधिरहेको छ स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स युनिट्स त्यो भनेको सिग्मा एक्स अनि यही सिग्मा एक्स निकाल्न यो हामीले माथि निकालेको हो समेसन x माइनस x बार को होल स्क्वायर इन्टु प्रोबेबिलिटी र यसैलाई रुट गर्यो भने हाम्रो आउँछ स्ट्यान्डर्ड डेभिएसन हजुर सीएमपीयू हामी कहाँबाट ल्याउँछौँ सीएमपीयू अघि भने नि एसपीपीयू माइनस भीसीपीयू एसपीपीयू 10 यहाँ क्वेशनमा दिएको छ भीसीपीयू 6 क्वेशनमा दिइरहेको छ अनि यो हाम्रो जुन फोर्थ कोलम हो x माइनस x बार को होल स्क्वायर इन्टु प्रोबेबिलिटी र यसको समेसन यो हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि युज गरेको भयो र त्यो हामीले यहाँ फर्मुला लगायौं 80,10,000 को रुट गरेपछि हाम्रो आन्सर आउँछ 2830.19 युनिट्स ए हजुर सीएमपीयू भनेको त्यो 10 माइनस 6 हो एसपीपीयू माइनस भीसीपीयू हजुर निस्किँदै गएको एन्सरहरू नै हुन्छ हजुर ल स्ट्यान्डर्ड डेभिएसन अफ सेल्स युनिट्स आइसकेपछि डीमा हामी निकाल्छौं स्ट्यान्डर्ड डेभिएसन अफ प्रॉफिट सिग्मा पी र सिग्मा पी निकाल्न त्यही माथि आएको सिग्मा एक्स लाई मल्टिप्लाई गर्छौं हामी सीएमपीयू ले सीएमपीयू भने एसपीपीयू माइनस भीसीपीयू 10 माइनस 6 गर्दा 4 4 इन्टु 2830.19 गर्दा हाम्रो आन्सर आउँछ 11220.76 बुझेको छ यहाँसम्म कसैलाई केही छ कन्फ्युजन एकदम ठिक छ ल यतिमा यो सबै एक्चुअली वर्किङ नोट हो यसपछिको नर्मल डिस्ट्रिब्युसन एप्रोचको लागि र यहाँसम्म आएकोमा यदि कुनै कन्फ्युजन नबुझ्ने छ भने सोधौँ होला अब यसपछि चाहिँ हामी नर्मल कर्भ र जेट टेबल हेरेर जुन जुन क्वेशनमा चान्सेस अथवा प्रोबेबिलिटी सोधेको छ त्यो हामी निकाल्छौं यो भएको हो यहाँसम्म भएको हो बुझ्यो भने सहिलो हुन्छ त्यस्तो गाह्रो छैन यो बुझ्न नसकेको छु कि पहिले अब बुझिन्छ अब हाम्रो क्वेशन यो छ the chances of sales being less than break even sales बीईपी सेल्स भन्दा कम सेल्स हुने प्रोबेबिलिटी निकाल भनिरहेछ कुनै युनिट्स दिएन ल्याङ्ग्वेजमा भन्यो बीईपी सेल्स त्यसैले हामीले पहिला निकाल्नु पर्यो बीईपी सेल्स बीईपी इन युनिट्स निकाल्नु पर्यो र यो भनेको क्वेशनमा जुन हाम्रो एक्स
भ्यालु अफ जेड निकाल्न x - x बार बाइ सिग्मा x गर्नु पर्यो। x बार हामीले अघि वर्किङ नोटमा निकाल्यौं, सिग्मा x निकाल्यौं। यो x भनेको यो हो। यो निकाल्ने फर्मुला फिक्स कस्ट बाइ CMPU, फिक्स कस्ट 60,000 CMPU SPPU माइनस VCPU गर्दा हाम्रो आउँछ 15,000 युनिट्स। अब उसले भनेको सेल्स बिङ लेस देन 15,000 भनेको 15,000 भन्दा कम सेल्स हुने प्रोबेबिलिटी निकाल भनेको। अब यसको लागि हामीले भ्यालु अफ जेड को फर्मुला लगाउनु पर्यो। x भनेको यही 15,000, x बार भनेको अघि निकालेको 16,700, सिग्मा x अघि निकालेको छ 2,830.19 र यो गर्दा हाम्रो आन्सर आउँछ -0.6। ल अब यसैलाई हामी नर्मल कर्वमा देखाउँछौं र यो नर्मल कर्वको फिगर भयो जहाँ बीचमा ठ्याक्कै मिन लाइन हुन्छ। मिन लाइन भनेको x बार हुन्छ जुन हाम्रो थियो अघि आइरहेको 16,700 र यहाँ z को भ्यालु सधैं 0 हुन्छ र यो मिन लाइनले 100% डिस्ट्रिब्युसनलाई 2 इक्वल पार्ट 50% मा डिवाइड गरेको हुन्छ र यो मिन लाइनमा x बार 16,700 हुन्छ भने उले क्वेशन सोधिरहेछ 15,000 र हाम्रो भ्यालु भनेको यहाँबाट बढ्छ 0 5,000 10,000 15,000 16,700 18 20 25 यसरी हाम्रो भ्यालु बढ्दै जान्छ। अब यो मिन लाइनमा x बार 16,700 छ भने यो 15,000 भनेको यो भन्दा धेरै हो कि थोरै हो त? थोरै भएपछि लेफ्ट तिर एउटा बार बनाउने। यसरी बुझे पनि भयो। अथवा भ्यालु अफ जेड निकाल्ने नेगेटिभमा आयो भने यसले लेफ्ट एरिया अकुपाई गर्छ भन्ने बुझाउँछ। त्यसले लेफ्ट तिर जहाँ भए पनि एउटा बार बनाउने र यो जुन बार बनाएको छ त्यो नै हो x = 15,000। अनि यो जुन हामीले भ्यालु अफ जेड निकालेको छ -0.6 यसैको जेड भ्यालु हो -0.6। अब मानौ यो बार 15,000 हो भने हाम्रो क्वेशन छ 15,000 भन्दा कम सेल्स हुने प्रोबेबिलिटी निकाल्न भनेको छ। कम भनेको छाया बनाएको भाग। अब त्यही हाम्रो क्वेशन हो व्हाट, यही हामीलाई निकाल्न भनिरहेछ। अब यो हामीले निकाल्नु पर्यो। बुझेको छ? नर्मल कर्व, नर्मल कर्व बनाएकोमा कुनै कन्फ्युजन छ भने सोधौं। त्यो मिड लाइनमा चाहिँ z को भ्यालु 0 हुन्छ सर। हजुर त्यो स्याडो पारेको भागमा चाहिँ त्यो x 15,000 हुनु पर्यो। स्याडो पारेको भाग क्वेशन सोधेको भयो। यो बार चाहिँ x हो के? यो बार चाहिँ x हो। उले भनेको यो भन्दा कम सेल्स हुने प्रोबेबिलिटी कम भने यति छाया बनाएको भाग उले सोधेको हो। त्यो 50% 0.50 पनि लेख्नु पर्छ हैन? लेख्यो भने राम्रो। ल अब हामी जेड टेबल हेरेर एरिया निकाल्छौं र जेड टेबलबाट जुन एरिया आउँछ त्यो सधैं यो मेन लाइनसँग टच भएको एरिया आउँछ। अब लेफ्ट एरिया पुरै 0.5 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ र टेबलबाट यो मेन लाइनसँग टच भएको एरिया आउँछ तर हामीलाई सोधिरहेको यो टेल एरिया लेफ्ट टेल एरिया हो। अब यहाँदेखि यहाँसम्म 0.5 छ। अब यो हामीले निकाल्नु पर्यो। अनि त्यही निकाल्नलाई यहाँ भन्नु पर्यो बाइ अब्जर्भिङ जेड टेबल। अब कतिको याद छ जेड टेबल हेर्ने? बिर्सिसक्यो सर। बिर्सिसक्यो? हो नि। त्यसो भए यो जेड टेबलको फोटो खिचेर म फाइबरमा राख्छु अनि त्यतिबाट जेड टेबल त बुकमा पनि छ। स्ट्याट बुकमा नि हुन्छ, अकाउन्ट बुकमा नि हुन्छ। हेरौँ होला छ भने, कुनै बुक छ भने टेबल हेरौँ, नभए म यहाँ फोटो खिचेर अहिले राखिदिइहाल्छु। अहिले स्ट्याट बुक साथमा राखिसक्यो। हुन्छ, स्ट्याट बुकमा हेरे नि भयो। नभए म यहाँ अकाउन्टकै बुकबाट फोटो खिचेर अहिले राखिदिउँला फाइबरमा। त्यही हामी यहाँ अहिले सेयर पनि गरौँ है। जेड टेबल चाहिँ चाहियो हामीलाई सर। हजुर
या त फेरि सर्टकट कुन चाहिँ कुन चाहिँ ध्यान गर्छु ठिक छ सर। कुन चाहिँ टेबल हेर्ने सर? जेड देखाएको हो। जेड टेबल हेर्ने एनिमल फंक्शन ठीक छ। मैले ऊ फाइबरमा राखेको छु, एकचोटि हेरौँ होला र यहाँ म पनि देखाउँ, स्क्रिनमा पनि देखाउँछु है। अहिले शेयर गर्न लाग्यो। ल स्क्रिन देखियो, हेरौँ त जेड टेबलको। अब हाम्रो भर्खरै आइरहेको थियो 0.6। यसलाई यहाँ फर्स्ट कोलममा हेर्नु त 0.0, 0.1, 0.2, 0.3, 0.4, 0.5, 0.6। पोइन्ट भन्दा अगाडिको एउटा डिजिट र पोइन्ट भन्दा पछाडिको एउटा डिजिट यो फर्स्ट कोलममा हेर्ने, अनि पोइन्ट पछिको सेकेन्ड डिजिट यहाँ रोमा हेर्ने। अब अहिले हाम्रो 0.6 भनेको 0.60 हो। त्यो 0.6 को 0 मा हेर्दाखेरि यहाँ 0.2257 छ। त्यो नै हाम्रो मेन लाइन सँग टच भएको एरिया हो। अरु डिजिट छैन भने 0.00 मा हेर्नु पर्यो नि सर। 1 2 3 जस्तो छैन भने हैन, यहाँ अरु छैन भने मतलब त्यहाँ 0 छ है। 0.6 भनेको 60 हो। त्यो 0 हरू भयो भने चाहिँ फर्स्टमै हेर्नु। त्यो 0.6 को ठ्याक्कै नजिकैको हेर्नु पर्यो। हजुर हजुर। अब त्यसपछि 1 2 3 हरू भयो भने उता सर्दै जानु अब पर्यो। अघि हामीले आन्सर निकालेको ठाउँमा मानौ 0.64 आयो रे सपोज। हजुर हो। 0.6 यहाँ हेर्ने, 4 यहाँ हेर्ने हो। ए हजुर हजुर। 4 भनेको यो भयो। हजुर 0.2389 यो भ्यालु राख्नु पर्ने हुन्छ। बुझ्यो है? सर बुझियो सर बुझियो। अब फेरि हामी सोलुसन हेरौँ ल।
ल अब यसरी हामीले यहाँ भन्यौ बाइ अब्जर्भिङ जेट टेबल एरिया लाइज बिट्विन जेट इज इक्वल टु 0 टु जेट इक्वल्स टु -0.6 भनेको यो जेटको भ्यालु 0 भनेको यो लाइन अर्को जेटको भ्यालु -0.6 भने यो लाइन यो बीचको भाग भने यो अनि इज कति आइरहेको रहेछ एरिया भन्दा 0.2257 यहाँ फिगरमा पनि देखायौँ हामीले 0.2257 अब मेन लाइन जेटको भ्यालु 0 देखि लिएर जेटको भ्यालु -0.6 सम्मको एरिया 0.2257 भयो अनि पुरै लेफ्ट एरिया हाम्रो 0.5 हुन्छ भने अब टेल एरिया निकाल्न के गर्नु पर्यो त हामीले हाम्रो पार्टको एरिया चाहियो हजुर के गरेपछि आउँछ सब्ट्र्याक्ट गर्नुपर्छ कि सर सब्ट्र्याक्ट गर्नु पर्यो त्यही भएर यहाँ भन्नु पर्यो देयरफोर द चान्सेस अफ सेल्स बिङ लेस देन ब्रेक इभन सेल्स इज इक्वल टु 0.5 मा -0.2257 घटाउँदा 0.2743 आउँछ त्यसैलाई पर्सेन्टेजमा राख्दा हाम्रो आन्सर हुने भयो 27.43% जसले के बुझाउँछ त अब आउने वर्षमा हाम्रो बीपी सेल्स भन्दा कम सेल्स हुने चान्सेस 27.43% छ भन्ने कुरा यसले बुझाउँछ क्लियर छ कुनै कन्फ्युजन छ भने सोधौँ होला 0.50 बाट त्यो 0.2257 घटाउनु पर्यो हजुर ल कुनै बुझेको छैन भने सोधौँ र बुझेर सारौँ होला यसलाई फिगर पनि बुझौँ कुनै कन्फ्युजन छ भने सोधौँ है ल एकपटक सारौँ यसलाई अनि राम्रोसँग ध्यान दिएर हेरौँ होला कुनै कन्फ्युजन छ भने सोधौँ बुझेको छ सक्यो यो ठिक छ सर त्यो सक्यो ल सक्यो भने अब एफ को आफै गरौँ होला यहाँ मैले हिन्ट्स मात्र दिएको छ एफ को छ द प्रोबेबिलिटी अफ सेल्स बिङ मोर देन 18,000 युनिट्स 18,000 भन्दा धेरै सेल्स युनिट्स हुने प्रोबेबिलिटी कति छ त ल आफै ट्राई गरौँ होला भर्खर गरेको हेरेर यदि बुझेन भने सोधौँ होला अब यो 18,000 भनेको एक्स है ठिक छ सर यो सकिन्छ ल सकिन्छ गरौँ यो त 0.5 अहिले हुन्छ हैन सर यसमा आधा भएपछि हजुर हो बीबी युनिट देखि नै निकाल्नु पर्यो सर होइन जेड मात्र निकाले भयो
जेट मात्र निकाल्ने हो x को ठाउँमा 18000 हाल्ने हजुर हजुर यही हुन्छ सिग्मा x यही हुन्छ जेट आउँछ नर्मल कर्भ बनाउने 18000 भनेको यो 16700 भन्दा माथि पर्यो धेरै भएकोले यहाँ धेरैतिर बार बनाउने अनि मोर भनिरहेछ उले मोर भनेकोले यो बार भन्दा धेरै यो छाया बनाएको एरिया निकाल्नु पर्यो अनि जेट टेबल हेर्ने यो आउँछ अनि अघि जस्तै 0.5 मा यो घटाएर यो निकाल्ने ठिक छ त्यो त फर्मुला जेड x माइनस x बार पनि 6x हो र होइन त्यही हो गरौँ होला सबैले कुनै कन्फ्युजन छ भने सोधौँ है आयो आन्सर आयो एकछिन सर Zero point 492. टेबलमा म कन्फ्युज भएँ के सर 0.493 कति आयो भ्यालु अफ जेट कति आयो 18000 माइनस 16700 घटाएर डिभाइड गर्दा कति आउँछ 0.493 0.496 33 हेर्ने पोइन्ट पछि दुईटा मात्र डिजिट हेर्ने 0.45 हेरे हुन्छ 45 होइन कति 0.4593 आएको छ के सर 0.459 हुन्छ 46 मा हेर्नु पर्यो ए 46 मा चाहिँ हेर्नु पर्यो
0.4 को 6 मा हेर्नु पर्यो 0.46 भने त्यो उतापट्टि 06 मा हेर्नु पर्यो नि सर हो 0.1772 सबैको भएको हो आएको हो लेस देन भनेन मोर देन भन्नु पर्यो नि सर मोर देन भन्नु पर्यो थर्टी 32.28% आयो ठीक छ मिल्यो होला उम् 32.28 नै हो एकदम ल अब लास्टको हेरौँ लास्टमा चाहिँ द प्रोबेबिलिटी अफ प्रफिट भन्ने छ है अब प्रफिट बिइङ मोर देन 6000 भनेको छ अब प्रफिट भनेपछि प्रफिट वाला फर्मुला युज गर्नु पर्यो जेट इक्वल्स टु पी माइनस पी बार बाई सिग्मा पी अनि पी भनेको यही 6000 भयो पी बार अघि निकालेको 6800 सिग्मा पी अघि निकालेको 11320.76 that equals to p minus p bar हैन सर सिग्मा p ल अब नर्मल कर्वमा पी बार चाहिँ मिन लाइन हो 6800 जहाँ जेटको भ्यालु 0 हुन्छ अनि निकाल्नु पर्ने पी चाहिँ यो 6800 भन्दा कम छ त्यसैले यहाँ लेफ्टमा बार बनाउनु पर्यो जहाँ पी को भ्यालु 6000 जेटको भ्यालु हामीले यहाँ निकाल्यौं माइनस 0.07 यो भयो मोर देन भयो भने राइट पट्टि जानु पर्यो लेस देन भयो भने लेफ्ट पट्टि आउनु पर्यो हजुर यसमा चाहिँ फेरि सबै बार बनाए नि हामीले सर केही रहस्य छ मोर भनेपछि सबै लिनु परेन त ए 6000 भन्दा धेरै नाफा हुनु पर्यो रे अब यो लाइन 6000 हो सबै धेरै हैन 6000 देखि सबै उता राइट तिर पनि जानु पर्यो हजुर अहिले एक्स बार भने जस्तै यहाँ पी बार हुने भयो हजुर प्रफिट भनेको हुनाले यहाँ पनि गरिदिएको छ हेरेर बुझौं कुनै कन्फ्युज छ भने सोधौं यो 0.07 मा हेर्नु पर्यो हजुर 0.0 को 7 मा हेर्ने
2.07 2727 ठिक छ जाने छ रे थोरै कन्फ्युज लाग्यो यो चाहिँ अहिले क्लियर भयो? अलि क्लियर भएछ यसको प्रब्लम पनि छोडै मैले त्यो स्ट्याटिक्समा यो टेबलवाला कन्फ्युज भएको थियो आए त एन्सर यसको बुझेको छ? प्रॉफिट भने हुनाले जोड्नु पर्यो हैन सर हजुर प्रॉफिट हैन मोर भनेकोले मोर भनेको मोर भने अलि लेस यो क्वेशन 30 मार्क्स को छ यो हैन हिजोको र आजको जोडेर 30 हिजोको पनि गर्दै आउनु पर्यो अनि यसलाई पनि कन्टिन्यू लानु पर्ने हुन्छ हजुर हिजोको हामीले 50 मार्क्समा क्लियर गराउँछु ल यहाँसम्म कसैलाई केही छ त अब कन्फ्युजन? यो भनेपछि हिजोको क्वेशन र यो अलग अलग क्वेशन सोध्छ कि रेटको टेबल हुन्छ सर एउटैमा सोध्छ टेबल एउटै हुन्छ हिजो हामीले गरेर अहिले गरेको फरक हो नि छुट्टै पनि सोध्न सक्छ छुट्टै सोध्यो भने कम मार्क्सको हुने भयो एउटैमा सोध्यो भने धेरै मार्क्सको हुने भयो ल अब यसको क्वेशनहरु छ क्वेशनहरु पहिल्यै पठाइदिसकेको छ कि यो बाँकी छ यही छ यो 44 देखि अहिले म तुरुन्तै पठाइदिहाल्छु हेरौँ ल 44 देखि पछाडी सबै 44 45 अनि अघि 46 47 अघिकोमा गयो 48 49 50 45 देखि पछाडी हैन सर 45 हैन 40 44 देखि रहेछ 44 देखि 44 भन्दा अगाडि हिजोको लिनियर प्रोग्रामिङ भयो त्यस पछाडी ल यो म सेन्ड गरिदिहाल्छु है तुरुन्तै फेरि अलि बिर्सेला ल एकदमै मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो यो प्र्याक्टिस गर्नु पर्यो कि 15 कि 30 दुईटामा एउटा कम्पलसरी आउँछ ल अपलोड भयो है ग्रुपमा आयो होला हेरौँ होला
सर ल हिजो गरेको र आज गरेकोमा कुनै कसैलाई केही कन्फ्युजन छ भने सोधौँ होला। यो च्याप्टर सक्यो है, प्र्याक्टिस गर्नु पर्यो, त्यही अनुसारले नआएको सोध्नु पर्यो। केही छ भने सोधौँ। केही छ भने सोधौँ। प्र्याक्टिस गर्ने काम छ सर। हजुर गर्दै नगरी हजुरलाई सोधेर के सोध्ने, गर्दै गएपछि प्रब्लम आउँछ अनि सोध्नु पर्छ। हिजोको गएको छैन? हिजोको त गरेको छु, एउटा दुईटा त भयो मिल्यो। सबै त भ्याइएन, एउटा दुईटा त किन नसोध्नु। अब के गर्ने त्यसो भए आज यति नै गर्ने त। अब यति नै साथीहरू गरौँ। सबै कम भएर गए, जम्मा 2 जना मात्र बाँकी भएछ त। सर र म मात्रै कुरा गर्दै रहेछु। ल अब यो च्याप्टर भइहाल्यो, यो च्याप्टर कम्प्लिट गरौँ होला है। बुकबाट ओलिद गोल्डबाट के छ अनि आएन भने हामी डिस्कस गरौँला। अब भोलि चाहिँ हामी अपरेसन नै गर्छौँ। अब यो च्याप्टर सकेपछि अब यसपछि चाहिँ हामी अब अकाउन्टको योभन्दा नि अझ मोस्ट इम्पोर्टेन्ट च्याप्टर छ है, मास्टर बजेटिङ, त्यो हामी गर्छौँ। यो च्याप्टर चाहिँ इम्पोर्टेन्ट पनि छ, सहिलो पनि छ। अब यसपछि पढ्ने चाहिँ एकदमै गाह्रो छ। हजुर त्यही भएकोले अब त्यो च्याप्टर हामी सुरु गर्छौँ। अब मलाई सबै नयाँ हो सर, ठिकै छ। प्र्याक्टिस गर्यो भने त त्यस्तो गाह्रो हुँदैन। अब टाइम दिनु पर्यो मेन कुरो। मजा लागिरहेको छ, टाइम नभएर सरसँग पढ्न, सरले पढाएको र अनि प्र्याक्टिस गर्न पाएको भए त गजब हुन्छ। किनभने छ ल हुन्छ नि त। अब त्यसपछि आज यति गरौँ त। हुन्छ सर।
ल त ल ऊ फाइल पनि आइसकेको छ है हेरौँ ल थ्याङ्क यू अब स्टप सेयरिङ गरौँ भेटिसकेँ सर त्यो भेटिसकेँ मैले हजुरलाई धेरै धेरै धन्यवाद शुभरात्रि ल ल हस् है ल बाई बाई थ्याङ्क यू सर
Halo,